ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल कार्तिक 14 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ र हाम्रो प्रस्तुति कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू मन पर्दैछ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 14 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 31 तारिक राशिसनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा, दशमी तिथि बिहान 9:57 त्यसपछि एकादशी तिथि रहनेछ मघा नक्षत्र बिहान 10:06 त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ ब्रह्मयोग राति 9:30 त्यसपछि ऐन्द्र योग रहनेछ विष्टिकरण बिहान 9:57 त्यसपछि बवकरण राति 9:47 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:14 सूर्यास्त साँझ 5:19 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 3:58 देखि अपराह्न 5:22 उत्तर दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 11:48 देखि दिउँसो 1:11 रहनेछ। गोलिक काल दिउँसो 2:35 देखि दिउँसो 3:58 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:38 देखि बिहान 9:01 रहनेछ। लाभ बार बेला बिहान 9:01 देखि पूर्वाह्न 10:25 रहनेछ। अमृत बार बेला पूर्वाह्न 10:25 देखि पूर्वाह्न 11:48 रहनेछ। शुभबार बेला अपराह्न 5:22 देखि साँझ 6:59 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा विश्वासयोग्य व्यक्तिहरूबाट, सहयोगीहरूबाट, सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हुँदा कामप्रतिको मनोबल बढ्न सक्ने समय रहेको छ। आज काम गर्ने कर्मचारी वर्गहरूका लागि कार्यको प्रतीक्षाको फल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। चन्द्र गोचरले कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा हो। थोरै सजग बनी रहनुपर्ने दिन रहेको छ। त्यस्तो धेरै नराम्रो दिन पनि होइन। लगनशीलताले अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै जान सक्ने समय पनि रहेको छ। आज हातमा आएको अवसरलाई व्यवस्था नगर्नुहोला, पछि पर्न सकिन्छ। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो बन्दै जान सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईको मेहनतको कदर हुन सक्छ। मेहनत खेर जाँदैन।
आज तपाईले आफू लगनशील भएर बन्ने कोसिस पनि गर्नुपर्नेछ। आज बल बुद्धिले भ्याएसम्म सामान्य सफलता मिल्दै जान सक्ने समय हो। प्रतिस्पर्धीहरू आज जाइ लाग्न सक्छन्। डटेर सामना गर्दै बढ्नुपर्ने दिन पनि रहेको छ भने तपाईँ मेहनत गर्नुहुन्छ भने मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आज कार्यक्षेत्र राम्रो बन्दै जान सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि सफलता पाउन धेरै भाग्यमा भन्दा कर्ममा विश्वास गरेर बढ्नुपर्ने दिन रहेको छ। आज तपाईको परिवारबाट तपाईको व्यावसायिक पक्षमा काम कार्यको क्षेत्रमा साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथले हौसला बढ्न सक्ने समय रहेको छ। परिवारको सरसल्लाह सुझावलाई तपाईले शिरोधार्य गरेर बढ्नु चाहिँ राम्रो हुनेछ। आज प्रेम सम्बन्धमा एकअर्कामा सहयोगको भावना बढ्न सक्ने समय रहेको छ भने मानसिक शान्तिका लागि आफ्नो सन्तानसँग केही समय बिताउनु र सन्तानको केही आवश्यकताहरू पूरा गर्दै बढ्दा राम्रो हुनेछ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने परिस्थितिले अध्ययनप्रतिको झुकावमा थोरै कमी पनि ल्याउन सक्ने समय रहेको छ। त्यो कुरामा तपाईँ लगनशील भएर बन्ने कोसिस गर्नुहोला। कुनै पनि कुराका लागि धेरै चिन्ता तनाव नलिनुहोला, यसले तपाईको स्वास्थ्यमा असर पुग्न सक्छ। योगा व्यायाम गर्नु, सकारात्मक सोच लिएर बढ्दा दिन राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज सामाजिक तथा धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने दिन रहेको छ भने आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने र केही सफलता हात पार्न सक्ने समय पनि रहेको छ। र पनि चन्द्र गोचरले चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि कामको प्रतिफलको लागि थोरै धैर्यता अपनाउनु पर्ने दिन पनि रहेको छ। कुनै पनि नयाँ कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज केही बेसुरे व्यवहारले काम कार्यको क्षेत्रमा केही समस्या निम्तिन सक्छ कि त्यो कुरामा तपाईले सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट पनि तपाईले थोरै सजग रहनुपर्ने समय रहेको छ। घरायसी काम कार्यको क्षेत्रमा केही समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज हडबडीले काम बिग्रिन सक्ने दिन हो, त्यो कुरामा धैर्यता अपनाउनु होला। आज काम कार्यका दृष्टिले तपाईको दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने समय रहेको छ। नयाँ उपलब्धिका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि रहेको छ। तपाईले सोचे प्लान गरे अनुसार सबै कार्य नहुँदाखेरि मन थोरै खिन्न रहन सक्ने समय पनि हो। आज साथीभाइहरूसँग तपाईले राम्रो व्यवहार बनाउँदै अगाडि बढ्नु र केही तपाईले साथ सहयोग लिएर बढ्नु चाहिँ आवश्यक देखिन्छ। आज कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, सजग रहनुहोला। आज परिवार घर गृहस्थ जीवनको तनाव समस्याहरू तपाईको शिरमा रहन सक्छ, त्यसैले परिवारका निम्ति केही समय खर्चिनुपर्ने दिन पनि बन्न सक्ने समय रहेको छ। मानसिक शान्तिका लागि योगा व्यायाम गर्नुहोला। सकारात्मक सोचका साथ दिनलाई अगाडि बढाउने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईको प्रेमीको साथ सहयोगले तपाईको कठिनाइहरूमा केही सहजपनको महसुस गर्न सक्ने दिन रहेको हुँदाखेरि आफ्नो समस्याहरू केही सेयर गरेर बढ्ने कोसिस गर्नु चाहिँ तपाईका लागि फाइदाजनक बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ। कुनै पनि परीक्षा प्रतियोगिताका लागि तयारी गर्दै हुनुहुन्छ भने अलि बढी लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आज स्वास्थ्यमा तनावहरू आउन सक्ने हुँदाखेरि तपाईले विशेष सजग रहेर खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज विशेष नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष फाइदा लिन सक्ने समय रहेको छ। आज रोजगारी र व्यवसायी वर्गहरूका लागि दिन महत्त्वपूर्ण बन्नेछ, किनभने चन्द्र गोचर तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक केही लाभ मिल्न सक्ने दिन हो। आँटेका काममा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको मेहनतले नै
तपाईको दैनिकी जीवनचर्यामा सकारात्मक परिवर्तन आउन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आफ्ना अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो भने काम कार्यमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। गरेको कर्मको छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज नयाँ अवसरहरूबाट लाभ उठाउन सक्ने दिन हो भने आज काम प्रतिको प्रतिफल मिल्ने हुँदा केही मनोबल बढ्न सक्ने समय पनि रहेको छ। साथीभाइसँगको भेटघाटले मन खुसी बन्न सक्ने समय रहेको छ। आफ्नो पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। व्यावसायिक क्षेत्र तपाईको सकारात्मक बन्न सक्ने समय हो। आर्थिक आय इन्कम बढ्न सक्ने दिन रहेको छ भने आज काम र व्यावसायिक यात्राले तपाईलाई केही नयाँ ठाउँहरू देख्न मद्दत पुग्नेछ र केही महत्त्वपूर्ण मान्छेहरूसँग भेटघाटको अवसर जुराउन सक्ने दिन पनि रहेको छ। आज काम र व्यावसायिक दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। सबैसँग साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोस्। वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नुहोला। थोरै रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज परिवारमा सरसल्लाह सुझाव अनपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथको लाभ लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। दिदी बहिनी दाजुभाइसँगको सम्बन्धलाई सुदृढ बनाउनका लागि केही भलाकुसारी वार्तालाप हुन सक्ने दिन पनि रहेको छ। छरछिमेक इष्टमित्रमा केही सहयोगी भावनाहरू बढ्न सक्ने दिन पनि हो भने आज प्रेमीको साथ सहयोगले दिन केही रमाइलो बन्न सक्छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन प्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। पढाइ पक्ष सकारात्मक रहनेछ। बौद्धिक विकासका कार्यहरूमा अग्रसर हुन सक्ने दिन हो भने स्वास्थ्यमा जोस जाँगर रहन सक्ने दिन छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईको रोकिएको काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा धेरै बलभन्दा पनि आफूभित्र रहेको बुद्धिको उपयोग गर्दै जाँदाखेरि काम कार्यमा सफलता हात पर्न सक्ने दिन रहेको छ र अरूलाई पनि बसमा राख्न सकिन्छ। आज साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव मानेर अगाडि बढ्नुहुन्छ भने तपाईको कार्यक्षेत्र केही राम्रो हुन सक्ने दिन रहेको छ र पनि चन्द्र गोचरले दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा हो। आर्थिक कारोबारका कुरामा भने तपाईले थोरै ध्यान दिनुपर्ने समय रहेको छ किनभने तपाईबाट केही खर्चिला कामहरू हुन सक्ने दिन पनि रहेको छ। विवादित कार्यहरूमा कतै फस्न सकिन्छ कि तपाईले त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्यलाई सहज बनाउनका लागि आफ्नो कार्यलाई सीमित बनाउनुहोला र सीमित योजनाहरूमा बढ्नुहुन्छ भने तपाईलाई राम्रो हुनेछ। अनावश्यक काम कार्यको क्षेत्रमा समय नखर्चिनु नै राम्रो हुनेछ भने आज मेहनतको प्रतिफल मिल्न सक्ने दिन त हो तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात हाल्नुहुन्छ भने चाहिँ त्यति लाभदायी नबन्न सक्छ। आज आफूभित्र रहेको थोरै अहङ्कारीपनलाई त्यागेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नु राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। आय इन्कम पक्ष तपाईको राम्रो नै बन्नेछ भने अनावश्यक खर्च हुने डरले मनलाई थोरै त्रसित बनाउन सक्छ। घरायसी काम कार्यको क्षेत्रमा पनि सामान्य खर्च हुन सक्ने समय रहेको छ भने आज घर सम्बन्धी कार्यहरूमा केही उथलपुथलको स्थिति बन्दिन सक्छ। ती कुराहरूलाई मिलाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। पारिवारिक कुलकुटुम्बसँगको सम्बन्धमा क्रमशः सुधारोन्मुख हुँदै जान सक्ने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले भावनात्मक रूपमा नजरबीच कुराकानीहरू हुन सक्ने समय पनि देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा केही सफलता मिल्दै जान सक्ने प्रगतिमूलक पथमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज रमाइलो यात्राहरू सम्पादन हुन सक्ने समय पनि हो भने तपाईको स्वास्थ्य पक्ष सामान्य बन्दै जान सक्ने स्थिति देखिन्छ। आजका लागि समग्र दिन मध्यम फलदायी देखिन्छ। आफू लगनशील भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज कामदार कर्मचारी वर्ग हुनुहुन्छ भने पहिले गरेको कामको सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्नका लागि केही थप हौसला मिल्न सक्ने समय पनि रहेको छ। आज काममा विशेष अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरूलाई वहन गर्न सक्ने दिन हो। वैदेशिक कामकाजलाई अगाडि बढाउन सक्ने दिन पनि रहेको छ भने आज काममा अरूले साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नु तपाईँका लागि केही घाटा बन्दिन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। आज चन्द्रमा तपाईँको पहिलो भावमा रहेको छ, तपाईँको राशिमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। लक्ष्य अनुसार आफ्नो काम कार्यहरूलाई समयमै सम्पादन गर्न सक्ने समय पनि रहेको छ। पारिवारिक जमघटका साथ केही रमाइलो हुन सक्ने दिन पनि रहेको छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। कार्य गर्नका लागि उत्साहित बन्न सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक नै बन्दै जान सक्ने समय रहेको छ। आय इन्कम बढ्न सक्ने दिन हो। आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि केही फाइदाजनक दिन बन्न सक्ने समय रहेको छ भने आज परिवार आफन्तमा नजिकपन बढ्न सक्ने समय रहेको छ। केही रमाइलो कुराहरूमा संलग्न हुने अवसर पनि जुट्न सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोगले गर्दाखेरि तपाईँको योजनामा अगाडि बढ्नका लागि केही सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। यसले गर्दा कार्य व्यावसायिक क्षेत्रहरू राम्रो बन्दै जान सक्ने दिन पनि बन्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धमा प्रेम र आनन्द अनुभव गर्न सक्ने समय रहेको छ भने सम्बन्धका दृष्टिले पनि तपाईँका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय हो। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्रहरूलाई फराकिलो बनाउँदै जान सक्ने समय रहेको छ। पढाइ अतिरिक्त क्रियाकलाप खेलकुद रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। आज छोटो दूरीको लाभदायक केही यात्राहरू तपाईँबाट हुन सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष तपाईँको सामान्य रहनेछ। समग्रमा दिन लाभदायी समय हो। सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज घरायसी काम कार्यको क्षेत्रमा केही खर्च बढ्न सक्ने दिन रहेको छ भने तपाईँको नियमित दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि नबढ्न सक्छ। आज भाग्यले त्यति साथ नदिन सक्ने समय हो। प्रतिफल थोरै मात्रामा मिल्न सक्ने समय रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्य र जिम्मेवारीहरूलाई वहन गर्ने तपाईँले हरदम कोसिस गर्दा मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। धेरै महत्त्वाकांक्षी योजनाहरू नबनाउनुहोला, ढिला सुस्ती भइदिन सक्छ। आज काम कार्यमा हस्तक्षेप हुन सक्ने समय हो। यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। चन्द्र गोचर तपाईँको राशिबाट 12औँ भावमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आर्थिक खर्चका कुरामा पनि तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा समयमा निर्णय नलिँदा अवसरहरूमा पछि पर्न सकिन्छ कि आफू सचेत भएर बढ्नुपर्ने समय हो। आर्थिक तनावले जोस जागरमा कमी आउन सक्ने समय रहेको छ। काम कार्यमा बाधा, ढिला सुस्ती हुन सक्छ। आकस्मिक खर्च बढ्न सक्ने दिन हो। यी कुराहरूमा तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। काम कार्यका दृष्टिले दिन त्यति राम्रो छैन। व्यवसायी वर्गहरूका लागि आज अपरिचित व्यक्तिहरूलाई आफ्नो गोप्य रहस्यहरू नखोल्नु नै राम्रो हुनेछ। यो कुरामा ध्यान दिनुहोला। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि तपाईँले धेरै सोचविचार गर्नुपर्ने समय रहेको छ। कारोबारमा सानो गल्तीले पनि दुःख दिन सक्छ। आज अनावश्यक झमेलाहरूमा फस्न सक्ने दिन पनि रहेको छ। आर्थिक अत्यधिक खर्चबाट जोगिएर बढ्नुपर्ने समय हो भने आज पारिवारिक झमेलाहरू आइपर्न सक्छन्। परिवारको समस्याहरूलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। परिवार बिचमै रहेर ती समस्याहरूलाई समाधान गर्नतिर लाग्नु चाहिँ राम्रो हुनेछ। आज
प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कालाई राम्ररी बुझ्नका लागि तपाईले आफ्नो प्रेमीसँग केही समय बिताउनु आवश्यक रहेको छ। यसले गर्दा सम्बन्ध पक्ष केही राम्रो बन्न सक्ने समय हो भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययनमा मन नजान सक्छ। आज अध्ययनमा निरन्तरताका लागि आफू लगनशील भएर बढ्नु आवश्यक रहेको छ भने आफूले समय दिने प्रयास गर्नु आवश्यक देखिन्छ। आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै चोटपटकको सम्भावना रहेको दिन हो। सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आजको दिन मध्यम सतर्क भएर बढ्नुपर्ने समय देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज दिगो फाइदा हुने काममा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्र गोचरले 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। यसको विशेष फाइदा लिने कोसिस गर्नुहोला। आज आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आफ्ना अपुरा अधुरा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो बन्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्ने हुँदा आफू प्रेरित भएर बढ्न सक्ने समय रहेको छ। कृषि पशुपालनको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय रहेको छ भने आज तपाईको पुराना धेरै समयदेखि रोकिएको धनलाई हात पार्न सक्ने दिन रहेको छ। आफूले त्यो सम्बन्धी कार्यमा थोरै प्रयास भने गर्नुहोला। चल अचल सम्पत्ति आदिबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने ठुला मान्छेको साथ सहयोगले गर्दा आफूभित्र रहेको कमी कमजोरीपनहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूको पछि नलाग्नुहोला। आज सामाजिक जीवन सकारात्मक बन्दै जान सक्ने समय हो। राजनीतिक जीवन पनि उच्च रहन सक्ने समय रहेको छ भने आज धार्मिक कार्यहरूमा मन जान सक्ने समय पनि हो। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यवसायिक क्षेत्र सबल रहन सक्ने समय छ। आज लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि दिन राम्रो हो भने ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रबाट प्रशस्त फाइदा लिन सक्ने समय रहेको छ। परिवारमा घरका ठुला मान्छेले दिएको सरसल्लाह सुझावहरू तपाईका लागि फलदायी बन्नेछन्। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने, परिवार बीच रहेर केही समस्याहरू सेयर गर्न सक्ने र समाधान प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने प्रेम जीवनमा आज एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय पनि रहेको छ। खुसी लिन र दिन सक्ने समय पनि देखिन्छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययन पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। पढाइमा गुरुजनहरूको साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। तपाईको स्वास्थ्य पक्ष आज सामान्य राम्रो नै रहेको छ भने सकारात्मक सोचका साथ अगाडि बढ्दा प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईको मेहनतले नाम दाम प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आफ्नो जिम्मेवारीहरूलाई वहन गर्न सक्ने, जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय हो। मेहनतले लक्ष्य हासिल गर्न सक्ने दिन रहेको छ। चन्द्र गोचर तपाईको राशिबाट कर्मभावमा रहेर सुख भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रमा कुनै पनि तनाव समस्याहरू थिए भने ती समस्याहरू हटेर जान सक्ने दिन रहेको छ। आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय हो भने आज प्रशंसा योग्य कामहरू तपाईबाट सम्पादन हुन सक्ने समय रहेको छ। कार्य सिलसिलामा केही राम्रा व्यक्तिसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। नोकरीमा लाग्नेहरूका लागि पदीय जिम्मेवारीहरूलाई वहन गर्न सक्ने दिन हो भने प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने समय पनि रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा पनि विजय हुन सक्ने समय हो भने आज राम्रो क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सक्ने दिन हो। दिगो कामको थालनी तपाईबाट हुन सक्छ। सामाजिक कल्याणका लागि केही राम्रो काम सम्पादन हुन सक्ने समय पनि हो भने काम कार्यका दृष्टिले तपाईका लागि आजको दिन सकारात्मक छ। आफ्नो विशेष नजिकका साथीहरूबाट सरसल्लाह लिएर बढ्नुहुन्छ भने पनि अझ राम्रो
बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि दिन सुनौलो रहेको छ। आज कारोबार बढ्न सक्ने र सहज तरिकाले ती कारोबारहरूलाई सम्पन्न गर्न सक्ने समय रहेको छ। दैनिकीय आय इन्कम पक्ष सकारात्मक रहन सक्ने समय हो। सन्तोषजनक दिन बन्नेछ भने लगानी गर्नका लागि उपयुक्त दिन बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रबाट तपाईँले फाइदा लिन सक्ने समय रहेको छ। व्यावसायिक वातावरणलाई अनुकूल बनाउनका लागि सबैसँग साथ सहयोगमा अगाडि बढ्ने कोसिस आफूले पनि गर्नुपर्ने समय छ। थोरै अहङ्कारीपनलाई त्यागेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज पारिवारिक जीवनमा सम्बन्ध पक्षमा सुधार आउन सक्ने, व्यावहारिक भएर बढ्न सक्ने समय रहेको छ। परिवार बीच भएको व्यवहारलाई मिलाउन सक्ने समय पनि हो भने राजनीतिक क्षेत्रमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज प्रेम वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने, प्रेम सम्बन्ध राम्रो बनाउनका लागि केही समय दिने प्रयास गर्दा खुसी प्राप्त गर्न सक्ने दिन हो। अध्ययनमा जोस जागर लगाव बढ्न सक्छ। स्वास्थ्यमा आज अनुकूल महसुस गर्दै बढ्न सक्ने समय रहेको छ भने समग्रमा दिन फलदायी नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि आज तपाईँले आँटे अनुसारका सबै कामहरू पुरा हुन्छन् नै भन्ने चाहिँ होइन र गरेको काममा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था पनि नआउन सक्छ। आज केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी रहन सक्ने समय हो। बौद्धिक र प्राज्ञिक क्षेत्रहरूमा तपाईँ अग्रसर हुन सक्ने र केही सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। चन्द्र गोचर तपाईँको राशिबाट भाग्य स्थानमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा हो। केही सङ्घर्ष, केही मेहनत बढी गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज अवसरको खोजीको लागि केही दौडधुप हुन सक्ने भए पनि प्रतिफल भने सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा परिश्रम खर्चिएर बढ्नुहुन्छ भने तपाईँको परिश्रम खेर नजान सक्ने समय रहेको छ। बुद्धिको विकास हुन सक्ने समय रहेको छ भने आज तपाईँको आलोचना र कुरा काट्नेहरू पनि प्रशस्त हुनेछन्। उनीहरूको पछि नलाग्नुहोला। आफ्नो योजनामा लगनशील भएर बढ्नु भएमा चाहिँ प्रतिफल राम्रो बन्दै जान सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले मध्यम फलदायी समय रहेको छ। त्यस्तो धेरै नराम्रो हुन्छ भन्ने पनि होइन। आज व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ भने ठुलो प्रतिफलका लागि राम्रो योजना बनाएर अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। आज मनमा केही कुराले थोरै निराशा पनि भने बढाउन सक्छ र पनि भोलिको दिनको लागि राम्रो योजना बनाएर मेहनत गर्दै बढ्नुहोस्। मनको निराशापनलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। विशेष योजनाहरू छन् भने ती योजनाहरूलाई तपाईँले गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको काम कार्यको क्षेत्रमा, व्यावसायिक कार्यहरूमा तपाईँको योजनामा परिवारबाट सरसल्लाह प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज गृहिणी वर्गहरूका लागि व्यावहारिक पक्षहरूमा केही सुधार आउन सक्ने, केही सहजपन हुन सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने समय हो भने परिवारको भावनालाई बुझेर उनीहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु चाहिँ राम्रो हुनेछ। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि तपाईँको तनाव थकानहरू केही कम हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो भने पढाइ पक्ष सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ। आज स्वास्थ्य पक्ष पनि अनुकूल बन्दै जान सक्ने समय हो। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँको सहकर्मी र सहयोगीहरूबाट काम कार्यको क्षेत्रमा सोचे अनुसार, अपेक्षा गरे अनुसार साथ सहयोग नमिल्दाखेरि थोरै मन भने खिन्न रहन सक्छ वा पुराना केही नराम्रा घटनाहरूले मनलाई थोरै खिन्न गराउन सक्ने र आफैमा थोरै चिडचिडापन बढ्न सक्ने समय रहेको छ। सफलता प्राप्त गर्नका लागि आज तपाईँले समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। आज केही सङ्घर्ष बढ्न सक्छ किनभने चन्द्र गोचर तपाईँको राशिबाट अष्टम भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने दिन पनि बन्न सक्छ। केही चुनौतीपूर्ण जिम्मेवारीहरू
कार्यहरूलाई वहन गर्नुपर्ने स्थिति बन्दिन सक्छ। कर्मचारी वर्गहरूका लागि आज चिताए अनुसारका काम कार्यहरू सबै पूरा नहुन सक्छन्। ती कुरामा तपाईँले विशेष मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। आज कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहनेछन् र दोहोर्याएर गरेको कामबाट तपाईँले केही सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज आफूले काम कार्यको क्षेत्रमा लगनशील मेहनती भएर अगाडि बढ्ने कोसिस गर्दा सामान्य प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। तर काम कार्यको क्षेत्रमा आफैमा हेलचेक्राइपन भने नगर्नुहोला। आज व्यवसायी वर्गहरूको लागि जथाभावी अरूको लहैलहैमा लागेर नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। तपाईँको दैनिकी आय इन्कमले घरायसीका काम कार्यहरूलाई सहज बनाउनका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय पनि रहेको छ। आज आर्थिक खर्चिनुपर्ने अवस्थाहरू प्रशस्त हुनेछन्। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने कुनै पनि ऋण लेनदेनको कारोबारहरू छ, सानातिना कारोबार छ भने त सोच विचार गरेर गर्दा राम्रो। तर ठुलो कारोबार छ भने चाहिँ तपाईँले विशेष थकित गर्नु राम्रो हुनेछ। परिवार जीवनमा एकअर्कामा केही असमझदारीपनहरू, पारिवारिक वातावरण त्यति सहज नबन्दिन सक्छ र परिवारबीच भएको समस्याहरूलाई समाधानका लागि केही समय खर्चिनुपर्ने अवस्थाहरू सिर्जना पनि हुन सक्छ। आज प्रेम जीवनमा एकअर्कामा सामान्य मनमुटावको भावनाहरू सिर्जना हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। अध्ययनमा पर्याप्त समय दिन नसकेला। परीक्षा प्रतियोगितामा सफलताका लागि धेरै हतार नगरिकन धैर्य भएर तयारी गर्नु राम्रो हुनेछ भने अस्वस्थता र केही कमी कमजोरीको अनुभूति हुन सक्ने समय पनि रहेको छ। यात्रामा लापरवाहीले धनमालहरू हराउन सक्छ। ती कुरामा सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा सजग रहनुहोला। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव। ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा केही प्रशंसा योग्य कामहरू सम्पादन गर्न सक्ने समय रहेको छ र केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा केही आराम पनि महसुस गर्न सक्ने समय हो भने चन्द्रगोचरले 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज केही आशा गरेझै परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। प्रगतिमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रबाट छोटो समयमा केही उपलब्धिहरू हात पार्न सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा सामान्य झमेलाहरू आइपरे तापनि ती समस्याहरूलाई सहज तरिकाले सम्पादन गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज कामदेखि अतिरिक्त क्रियाकलापको क्षेत्रमा तपाईँ सामेल हुन सक्ने दिन पनि हो भने आज आफन्त बन्धुबान्धवबाट विशेष तपाईँलाई सहयोग प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। काम कार्यमा सहज महसुस गर्न सक्ने समय रहेको छ। आफूले पनि सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो मिल्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक वातावरण सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ भने आज तपाईँको दैनिकी आय इन्कम पक्ष सकारात्मक बन्नेछ। केही सन्तुष्टि प्राप्त गर्न सक्ने दिन हो भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि आज दिन सकारात्मक नै देखिन्छ। आज व्यावसायिक वातावरण पनि तपाईँको राम्रो हुँदै जान सक्ने समय रहेको छ। लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन उपयुक्त बन्नेछ। आज पारिवारिक जीवनमा आफन्तमा केही भेटघाटको अवसर जुट्न सक्छ। जमघट हुने अवसर जुट्न सक्ने समय हो। केही रमाइलो हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा प्रेमिकको महत्त्व बुझ्न सक्ने दिन रहेको छ। रमाइलो घुमफिर हुन सक्ने समय पनि हो भने आज तपाईँको रमाइलो गर्ने क्रममा सामान्य खर्च बढी हुन सक्छ कि त्यो कुरामा थोरै कन्ट्रोल गरेर बढ्नु चाहिँ आवश्यक रहेको छ। आज विद्यार्थी वर्गहरूको लागि तपाईँको अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। आफ्नो योजना अनुसार बढ्ने कोसिस गर्नुहोस्। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा सहभागी हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष आज सबल बन्दै जान सक्ने समय हो। समग्रमा दिन फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुलौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईँबाट केही साहसीमूलक कार्यहरू सम्पादन हुन सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। आज नयाँ काम वा रोजगारको अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। चन्द्र गोचर 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आज आर्थिक पक्षमा समेत केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। मेहनतले गर्दा उपलब्धिका स्रोतहरू फेला पार्न सक्ने समय रहेको छ। केही नयाँ परियोजनाहरूमा लागि पर्न सक्ने दिन पनि हो भने आज दिगो कामको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूलाई जितेर आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने दिन हो। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ भने सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मान प्राप्त गर्न सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा तपाईँका लागि दिन सकारात्मक छ र पनि काम गर्दै जाँदाखेरि थोरै रिस आवेग बढ्न सक्छ। यसले केही घाटा बनाउन सक्ने हो कि त्यो कुरामा तपाईँले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा गरेको लगानीबाट उचित प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय छ। व्यापार व्यवसायको क्षेत्रमा आर्थिक लाभ मिल्न सक्ने दिन हो भने व्यावसायिक वातावरण सहज बन्न सक्ने, सबैसँग अनुकूल वातावरण बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। दैनिकी आय इन्कम पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने दिन रहेको छ। सामाजिक क्षेत्रका काम कार्यहरूमा मन जान सक्ने समय हो भने धार्मिक आस्था बढाएर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँका लागि अझ राम्रो बन्नेछ। आज पारिवारिक सम्बन्धका कुरामा सुधार आउन सक्ने समय हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि केही समय आफ्नो प्रेम सम्बन्धका लागि दिनु राम्रो हुनेछ र आज निकटपन बढ्न सक्ने समय पनि हो भने आज गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको पक्षमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज प्रतिफल सकारात्मक हुने हुँदा अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको सबल बन्दै जान सक्ने समय पनि देखिन्छ। समग्रमा तपाईँका लागि दिन फलदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ र पनि राशिफल सुनेर तपाईँले राम्रो योजना बनाएर अगाडि बढ्नुहुन्छ भने दैनिकी जीवनयापन सहज रूपमा गर्नका लागि केही न केही मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।